नमस्कार। सदा चाहिँ आज पनि श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्द 23औं अध्याय लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अब महाराज पृथुको चरित्र जान्दाखेरि अब यहाँ मैत्रेयजी आज्ञा गर्नुहुन्छ। आत्मज्ञानी तथा प्रजाको पालन गर्ने पृथुले स्वयमेव आनन्दी तथा परग्रामादि सृष्टिको व्यवस्था गरेर स्थावर जङ्गम समस्त प्राणीको जीविकाको निमित्त सुविस्ता गरिदिए तथा सत्पुरुषलाई सुहाउने किसिमको धर्मको पनि राम्रोसँग पालना गरे। अकस्मात उनले एक दिन यस्तो विचार गरे, जुन कामको निम्ति मैले जन्म लिए थिएँ त्यो प्रजा रक्षण रूप ईश्वरको आज्ञाको पालन भइसक्यो। अब त म वृद्ध भएँ। अन्ततः अब मैले अन्तिम पुरुषार्थ अर्थात् मोक्षको निम्ति प्रयत्न गर्नुपर्दछ। यस्तो मनमा लिएर आफ्नो विरहमा रोइराखेकी पुत्री रूपा पृथ्वीको भार छोराहरूको जिम्मामा सुम्पी विलाप गरिरहेका प्रजालाई चटक्क छाडेर आफ्नी रानीको साथमा एक्लै वनतिर हिँडिदिए। राजा पृथुले पहिले गृहस्थ आश्रममा जसरी पृथ्वीलाई जित्नमा प्रयत्न गर्दथे त्यसै गरी अहिले त्यहाँ वनमा पनि वानप्रस्थ आश्रमको नियमानुसार कठोर तपस्या गर्नमा प्रवृत्त भए। यस समयमा कुनै विघ्नले पनि यिनलाई डगाउन सक्दैनथ्यो। केही दिन त यिनले कन्दमूल भोजन गरे, अलि दिन सुकेका पात खाएर बिताए। यसपछि एक पक्षसम्म केवल जल पिएर रहेर आखिरमा वायुले नै निर्वाह गर्न थाले। वरिपरि पृथु मुनि वृत्तिमा रहेर ग्रीष्म ऋतुमा पञ्चाग्नि ताप्ने गर्दथे। वर्षा ऋतुमा खुला मैदानमा बसेर शरीरमा जलको धारा सहन्थे र जाडोमा घाँटीसम्मको पानीमा उभिरहन्थे र नित्य भुइँमा नै शयन गर्दथे। यस प्रकारसँग श्रीकृष्णको आराधना गर्ने इच्छाले यिनले शीतोष्णादि सबै प्रकारका द्वन्द्वलाई सहे तथा वाणी एवं मनको संयम गरी ब्रह्मचर्य व्रतको पालन गरेर प्राणलाई आफ्नो अधीनमा गराई अति कठोर तपस्या गरे। यस प्रकारसँग क्रमशः परिपक्व भएको यस तपस्याको प्रभावले सबै कर्म मल नष्ट भएकाले उनको चित्त सर्वथा शुद्ध हुन गयो। प्राणायामद्वारा 5 जितेन्द्रिय र मन यी खष्ट वर्गको काम बन्द हुन गएकाले उनको वासनाजनित बन्धन पनि काटिदिए। यसपछि सनत कुमारले उनलाई जुन परम उत्तम आध्यात्म योगको उपदेश दिएका थिए त्यही अनुसार पुरुष श्रेष्ठ राजा पृथु पुरुषोत्तम भगवानको उपासना गर्न लागे। यस किसिमले भगवत परायण भएर श्रद्धापूर्वक निरन्तर उपासना गर्दा गर्दै साधु स्वभाव पृथुलाई ब्रह्मस्वरूप परमात्मामा अनन्त भक्ति उत्पन्न भयो। भगवानको उपासनाले अन्तःकरण शुद्ध भएका ती महाराज पृथुलाई भगवत चिन्तनको प्रभावले प्राप्त भएको यस अनन्त भक्तिले गर्दा वैराग्य सहितको ज्ञान उत्पन्न भयो। यही तीव्र ज्ञानद्वारा जीवको उपाधिभूत अहङ्कारलाई नष्ट गरिदिए। यही अहङ्कार नै सब प्रकारका संशय विपर्ययको आश्रय हुन गयो। यसपछि देहात्म बुद्धिको निवृत्ति एवं आत्मज्ञानको प्राप्ति भएकोले उनले अणिमादि गरिएका सबै प्रकारका सिद्धिदेखि पनि उदासीन भएर यो तत्त्वज्ञानका निमित्त समेत प्रयत्न गर्न छाडिदिए। किनकि जबसम्म साधकलाई योग मार्गद्वारा श्रीकृष्णको कथामृतमा अनुराग हुँदैन तबसम्म केवल योग साधनाले यसको अथवा उसको विषयासक्ति रूप प्रमाद हट्दैन, अर्थात् सिद्धि आदि गरिएका तुच्छ पदार्थमा मन जाने हुनाले मोक्ष प्राप्त गर्दैन। यस प्रकारसँग वीर श्रेष्ठ महाराज पृथुले आफ्नो चित्तलाई दृढतासँग परमात्मामा स्थिर गरी ब्रह्मरूप भएर अन्तकालमा
उपस्थित भएपछि आफ्नो शरीर त्यागिदिए। शरीर छाड्ने बेलामा यिनले दुवै कुर्कुच्चाले गुदाद्वार थुने र प्राणवायुलाई बिस्तारै बिस्तारै माथितिर लगेर त्यसलाई क्रमशः नाभि, उदर, हृदय, वक्षस्थल, कण्ठ र मस्तक पुर्याए र त्यस स्थानमा मस्तकमा स्थापित गरे। फेरि प्राणवायुलाई झन्झन माथि लगेर ब्रह्माण्डमा पुर्याएर रोकिदिए। यस बेला उनलाई कुनै प्रकारको सांसारिक भोगको लालसा थिएन। उनी यथास्थानमा विभाग गरेर प्राणवायुलाई वायुमा, पार्थिव शरीरलाई पृथ्वीमा, शरीरको तेजलाई तेजमा, हृदयाकाशलाई महाकाशमा एवं शरीरको रुधिरादि जलीय अंशलाई जलमा लीन गरिदिए। फेरि यसै गरी पृथ्वीलाई जलमा, जललाई तेजमा, तेजलाई वायुमा र वायुलाई आकाशमा लीन गरिदिए। फेरि मनलाई इन्द्रियमा र इन्द्रियहरूलाई यिनका कारण रूप शब्दादि पञ्चतन्मात्रामा लीन गरिदिए। फेरि तन्मात्राहरूलाई अहङ्कारद्वारा माथि उठाएर अहङ्कार सहित तिनलाई महातत्वमा स्थापित गरिदिए। अनि सम्पूर्ण गुणको स्थान जुन महतत्व हो त्यसलाई मायामय जुन जीव हो त्यसमा लीन गरिदिए। तदन्तर त्यो मायारूप जीवको उपाधिलाई समेत ज्ञान र वैराग्यको प्रभावले परम समर्थ महाराज पृथुले आफ्नो शुद्ध ब्रह्म स्वरूपमा स्थित भएर त्यागिदिए। महाराज पृथुकी पत्नी अर्ची पनि उनीसँग वन गएकी थिइन्। उनी कस्ती सुकुमारी थिइन् भने पृथ्वीमा पैदल हिँड्नसम्म पनि उनलाई गाह्रो थियो। यसो भए तापनि आफ्ना पतिले चाहिँ व्रत र नियमको पालना गर्दै यिनले उनको खुब सेवा गरिन् र ऋषिहरूले चाहिँ केवल कन्दमूलले जीवन निर्वाह गरेकीले ज्यादै दुब्ली भएकी थिइन्। भए तापनि आफ्ना प्यारा पतिको कर स्पर्शले सम्मानित हुँदा त्यसैमा आनन्द मान्ने हुनाले यिनलाई कुनै प्रकारको कष्ट हुँदैनथ्यो। पृथ्वीका स्वामी र आफ्ना प्यारा महाराज पृथुको शरीरको चेतना आदि समस्त धर्म नष्ट भएको देख्दा ती सतीले केही बेर विलाप गरेर पृथ्वीको टाकुरामा एउटा चिता तयार पारिन् र त्यही चितामाथि त्यो शरीर राखिन्। सती जाने बेलामा गर्नुपर्ने सबै कृत्य गरी यिनले नदीको जलमा स्नान गरिन् अनि परम पराक्रमी पतिलाई जलाञ्जली दिई आकाशमा विमानमा बसिराखेका देवताहरूको वन्दना गरिन् तथा 3 चोटि चिताको परिक्रमा गरेर पतिको चरणको ध्यान गर्दै आगोमा प्रवेश गरिन्। परम साध्वी अर्चीलाई यस प्रकारसँग आफ्ना पति वीरवर पृथुको अनुगमन गरेकी देख्दा वर दिनमा समर्थ भएका देवीहरू आफ्ना पतिहरूको साथमा उनको स्तुति गर्न लागे। अब उनको स्वर्गारोहणको समयमा देवताहरूको बाजा बज्न लाग्यो। त्यो मन्दार पर्वतको शिखरमा जहाँ रानी सती गएकी थिइन् ती देवाङ्गनाहरू फुलको वर्षा गर्दै आपसमा यस्ता कुराहरू भन्न लागे। अब देवीहरू आज्ञा गर्दछन्, अहो यी स्त्री धन्य रहिछिन्, जसरी लक्ष्मीले यज्ञेश्वर विष्णु भगवानको सेवा गर्दछिन् त्यसै गरी यिनले पनि राजेश्वर पृथुको सेवा तन मनले गरेकी हुन्। हेर, मनले समेत चिताउन नसकिने दुष्कर कर्म गरेकी हुनाले यी सती हामीलाई नागेर आफ्ना पतिको साथ अति उच्च लोकमा गइराखेकी छन्। यस लोकमा केही दिनको जिन्दगानी भए तापनि जो व्यक्ति भगवानको परम पद प्राप्त गराउने आत्मज्ञान प्राप्त गर्दछन् उनका निम्ति संसारमा कुन चाहिँ पदार्थ दुर्लभ हुन सक्छ? कुनै पनि कुरा दुर्लभ रहेको छैन, सबै कुरा प्राप्त गर्दछन्। किन्तु जुन मानिस अनेक कष्ट भोगिसकेपछि आफ्नो पूर्व पुण्यको प्रभावले भूलोकमा मोक्षको साधन स्वरूप मनुष्य शरीर पाएर पनि विषयमा आसक्त रहन्छन् त्यो आत्मघाती निश्चय भगवानको मायाले ठगिएको हुनुपर्दछ। ठगिएको पुष्टि पनि हुन आउँदछ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। देवाङ्गनाहरूले यस किसिमसँग स्तुति गरिसकेपछि समयमा महारानी अर्ची पतिलोकमा पुगिन्। आत्मज्ञानी मध्येका श्रेष्ठ भगवत प्राण महाराज पृथु जुन लोकमा प्राप्त भएका थिए
त्यही लोकमा यिनी पनि पुग्दी भइन्। हे विदुर, परम भागवत पृथु यस्तै प्रभावशाली थिए। मैले तिमीलाई ती उदार चरित्र भएका राजाका समस्त चरित्र वर्णन गरेर सुनाइदिए। जो मानिस यस परम पवित्र चरित्रलाई श्रद्धापूर्वक एकाग्र चित्तले पढ्ने, सुन्ने अथवा सुनाउने गर्दछ, त्यसले पनि महाराज पृथुको पद अर्थात् भगवानको परम पद भेट्न आउँदछ। यसलाई पाठ गर्नाले ब्राह्मण ब्रह्म तेज पाउँछ, क्षत्रिय पृथ्वीपति हुन्छ, वैश्य व्यापारीहरूमा प्रधान बन्दछ र शूद्रमा साधुता आउँदछ। आइमाई अथवा लोग्ने मानिस जसले यसलाई आदरसँग 3 पटक सुन्दछ, त्यो सन्तानहीन भए तापनि पुत्रवान, धनवान भए महाधनी, कीर्ति प्रकट हुन नसकेको भए यशस्वीर, मूर्ख भए पण्डित बन्दछ। यो चरित्र मनुष्य मात्रको कल्याण गर्ने र सब प्रकारको अमङ्गललाई नष्ट गर्ने हो। यसले धन, यश र आयुको वृद्धि गर्दछ, स्वर्गको प्राप्ति गराउँछ र कलियुगको दोषलाई दूर गरिदिन्छ। धर्मादि चतुर्वर्गको प्राप्तिमा यो ठुलो सहायक छ। तसर्थ धर्म, अर्थ, काम, मोक्षलाई राम्रोसँग सिद्ध गर्न खोज्ने मानिसले श्रद्धापूर्वक यसको श्रवण गर्नुपर्दछ। विजय प्राप्तिका लागि जान लागेको बेलामा जुन राजा यो सुनेर प्रस्थान गर्दछन्, उसका सामुन्ने अरू राजाहरू त्यसै गरी भेटी चढाउँछन् जसरी महाराज पृथुलाई चढाउँदथे। अरू सब प्रकारको आसक्तिलाई छाडेर मानिसले भगवानमा निर्मल निष्काम भक्तिभाव राखेर महाराज पृथुको यो चरित्र श्रवण गर्दछ, सुन्ने, सुनाउने र पढ्ने गर्नुपर्दछ। हे विदुरजी, मैले भगवानको महात्म्य प्रकट गर्ने राजा पृथुको यो चरित्र वर्णन गरेर तिमीलाई सुनाइदिएको छु। यसमा प्रेम गर्ने व्यक्तिले पृथुको जस्तो पद पाउँदछ। जो मानिस सब प्रकारको आसक्तिदेखि रहित भएर आदरपूर्वक नित्य प्रति यो पृथु चरित्र श्रवण र कीर्तन गर्ने गर्दछ, त्यसको जलका कारण अब जसका चरण संसार सागर पार गर्नका लागि ढुङ्गा समान छन्, त्यस्ता भगवानमा सुदृढ अनुराग हुनुपर्दछ र भएर आउँछ, पलाएर आउँछ सुदृढ अनुराग। यति भन्दै यस अध्यायको श्रवण गर्ने मान्छेले पुण्य पद प्राप्त गर्दछ भनेर यस अध्यायलाई यहीँ अन्त्य गरिएको छ। अब आउँदा दिनहरूमा श्रीमद् भागवत महापुराणका विभिन्न लीलाहरू श्रवण गर्नका फल, मनुष्य जीवनमा जन्म लिएपछि मानिसले गर्नुपर्ने कर्महरू के हुन् भन्ने कुरा सम्पूर्ण वृत्तान्त हामी जान्नेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।